सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। विभिन्न स्थानमा स्थानीयताको निर्वाचन सम्बन्धी प्रसंगबाट स्थानीयताको निर्वाचन अन्तर्गत जनकपुर धाम उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार मनोज शाहले कुवारामपुरमा रहेको आफ्नो बुथमा मतदान गरेका छन्। आफ्नो सपरिवार पुगेर उनी मतदान गरेका थिए। मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै जनता परिवर्तन खोजेको बताउनुभयो। उहाँले जनकपुरको विकासका लागि अहिलेको समयमा सबल नेतृत्वको खाँचो रहेको बताउँदै जनता गठबन्धन भन्दा पनि माथि उठेर व्यक्तित्वको आधारमा मतदान गरेको बताउनुभयो। उहाँले जनताको मतदानमा उत्साहजनक सहभागितापछि आफू हर्षित भएको बताउनुभयो। शाहले विकास र समृद्धिको एजेन्डा आफूले अगाडि सारेको कारणले जनतामा एक प्रकारको निर्वाचन प्रति उत्साह देखिएको र लोकतन्त्रको सबल पक्ष निर्वाचन रहेको बताउनुभयो। निर्माण व्यवसायी एवं जनकपुर धाम उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार बलराम महतोले जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 9 मा रहेको मतदान केन्द्रबाट मतदान गरेका छन्। बिहान जानकी मन्दिरमा पूजा पाठ गरेर मतदान स्थलमा मतदान गर्न पुगेका थिए। महतोले आफूले जनकपुरको विकासका लागि विभिन्न एजेन्डाहरू उठाएको र जनताले आफूलाई साथ दिने बताउनुभयो। उहाँले यसपटकको निर्वाचनमा जनतामा एक प्रकारको उत्साह देखिएको बताउनुभयो। महतोले जनता परिवर्तन खोजेको भन्दै जनतामा लोकतन्त्र निर्वाचनलाई लिएर उत्साह समेत देखिएको बताउनुभयो। सप्तरीको डाकेश्वरी नगरपालिका 2 स्थित जनता मावि हरिहरामा रहेको 2वटा मतदान केन्द्रको निर्वाचन शुक्रबार स्थगित भएको छ। मतदान गर्ने क्रममा विवाद उत्पन्न भई स्थानीयवासीले मतदान अधिकृत विपिन यादवलाई कुटपिट गर्नका साथ मतपेटिका समेत तोडफोड गरेकोले निर्वाचन स्थगित गर्नु परेको निर्वाचन अधिकृत शम्भुनाथ मगरले जानकारी दिनुभयो। निर्वाचन अधिकृत र सहायक मतदान अधिकृतले राजनीतिक दललाई बोलाई पुनः मतदान सुरु गर्ने प्रयास गरे पनि मतपेटिका तोडफोड र मतपत्र च्यातिएर छरिएकोले सर्वदलीय बैठकको निर्णय अनुसार निर्वाचन स्थगित गरिएको उहाँले बताउनुभयो। निर्वाचनमा सहभागी राजनीतिक दलको बैठकले मतदान अधिकृतले मतदाताको इच्छा विपरीत छाप लगाएको आरोप लगाउँदै मतदान स्थगित गर्ने निर्णय गरेको थियो। निर्णयमा मतदान अधिकृतले जसपाको चुनाव चिन्हको साटो नेपाली कांग्रेसको चुनाव चिन्हमा मत दिएको भन्दै स्थानीय मतदाता र प्रतिनिधिले मतपत्र सहित समातेकोले मतदान स्थगित गर्ने सर्वसम्मतले निर्णय भएको थियो। उक्त निर्णयमा नेकपा एमाले, नेपाली कांग्रेस, जसपा, लोसपा, जनता पार्टी, जनमत पार्टी, स्वतन्त्र उम्मेद्वार सहित जनप्रतिनिधि, शिक्षक, पत्रकार, समाजसेवी सहभागी थिए। विवाद हुँदा क केन्द्रमा 136 मत र ख केन्द्रमा 160 मत खसेको थियो। विवाद भएपछि मतपेटिका फुटाएर छरिएको थियो। कुटपिटबाट घाइते मतदान अधिकृत यादवको राजविराजको छिन्मस्ता अस्पतालमा उपचार भइरहेको छ। आसक्त महिलाले इशारा गरेकै स्थानमा आफूले सोधेर रुख चिन्हमा छाप लगाएको मतदान अधिकृत यादवले बताउनुभयो। स्थानीयता निर्वाचन अन्तर्गत शुक्रबार बिहानदेखि जारी मतदानमा नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि मतदान गर्नुभएको छ। उहाँले धनुषाको लक्ष्मीनिया गाउँपालिका स्थित बीपी कोइराला माध्यमिक विद्यालय सपहीमा केन्द्रमा पुगेर मतदान गर्नुभएको थियो। सञ्चारकर्मीसँग कुरा गर्दै विकास र समृद्धि तथा लोकतन्त्रको विकासका लागि निर्वाचन महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। स्थानीयता निर्वाचन अन्तर्गत नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले शुक्रबार बिहान मतदान गर्नुभएको छ। उहाँले आफ्नो गृह जिल्ला धनुषाको नगरायण नगरपालिका 2 स्थित राजेश्वर निधि माध्यमिक विद्यालय केन्द्रमा पुगेर मतदान गर्नुभएको हो। उहाँले निर्वाचन लोकतन्त्रको मेरुदण्ड रहेको कारणले जनताले उत्साहजनक रूपमा निर्वाचनमा सहभागिता जनाउनु पर्नेमा जोड दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले वीरगञ्ज महानगरपालिका 13 स्थित खाद्य संस्थान लिमिटेड मतदान स्थलबाट मतदान गर्नुभएको छ। मतदानपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले लोकतन्त्रको मेरुदण्डको रूपमा निर्वाचन रहेकोले निर्धक्क भई मतदानमा भाग लिन आम जनतालाई आह्वान समेत गर्नुभएको थियो। हुन लागेको स्वतन्त्र निष्पक्ष भयरहित निर्वाचनमा सबैले सहभागिता जनाउनुपर्छ। आजको अवसरमा प्रदेशभरि सुरक्षाका अवस्था के छ?
अब 80 मात्रामा गएका छन्। एकदम राम्रो छ। सबै आफ्नो तर्फबाट प्रशासनले सक्दो किसिमले सुरक्षाको प्रबन्ध गरेको छ र मलाई लाग्छ कि सुरक्षाको व्यवस्था एकदमै अब यो मौन अवधिमा जुन आचार संहिता उल्लङ्घनका घटनाहरू भए नि यसलाई त नियन्त्रण गर्न सकिएन। अब सामान्य यस्ता कुराहरू भइरहेका हुन्छन्। किन भन्दाखेरि अब यस्ता सामान्य कुरा हुनु लोकतन्त्रमा कुनै यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। अब मतदातालाई रिझाउनु अब उम्मेदवारले अब सक्दो प्रयास गर्छन्, त्यसमा कहिलेकाहीँ यस्ता घटनाहरू भइरहेका। एनटिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। वीरगंज महानगरपालिकाका मुख्य प्रतिस्पर्धी मेयर तथा उपमेयर सहितका उम्मेदवारले मतदान गर्नुभएको छ। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संयुक्त गठबन्धनबाट उम्मेदवार विजय कुमार सराबगीले वीरगंज महानगरपालिका 13 मा रहेको खाद्य संस्थान लिमिटेड स्थित मतदान स्थलबाट मतदान गर्नुभयो। यसैगरी सत्ता गठबन्धन नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी, राजपा र नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी यसको तर्फबाट संयुक्त उम्मेदवार राजेश मान सिंहले वीरगंज महानगरपालिका 3 मा मालपोतमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो भने राप्रपाको तर्फबाट उम्मेदवार बन्नुभएका गिरीश गिरीले वीरगंज महानगरपालिका 9 स्थित नेपाल रेलवे माध्यमिक विद्यालयमा मतदान गर्नुभयो। सर्लाहीको बलरामा मतदान अधिकृतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बलरा नगरपालिका 3 स्थित मतदान केन्द्रमा खटिएका मतदान अधिकृत राजकिशोर शाहलाई अमुक पार्टीको चुनाव चिन्हमा मतदान गर्न सिकाएको भन्दै प्रहरीले पक्राउ गरेको हो। पुरानो गाविस भवन मतदान केन्द्रमा खटिएका शाहले मतदातालाई मतदान गर्न सिकाएको प्रहरीको भनाइ छ। उक्त स्थानमा सर्वपक्षीय छलफल गरेर विवाद समाधान गर्ने र पुनः मतदान सुरु गर्ने प्रयास भएको अधिकृतको कार्यालय सर्लाहीले जनाएको छ। पक्राउ परेका मतदान अधिकृत शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उक्त स्थानमा मतदान स्थगित गरिएको थियो। मतदानको क्रममा रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा झडप हुँदा 15 जना घाइते भएका छन्। मतदानकै क्रममा लक्ष्मीपुर स्थित खरीदी प्राथमिक विद्यालय भवनमा रहेको मतदान स्थलमा दुई पक्षबीच विवाद भएपछि अवस्था नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको हो। झडपमा अहिलेसम्म 15 जनाको टाउकोमा चोट लागेको जनाइएको छ। त्यस्तै जिल्लाको फतुवा विजयपुर नगरपालिकामा मतदानका क्रममा विवाद भएपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरेको छ। शीतलपुर बैरगनिया मतदान केन्द्रमा विवाद भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाराको पचरौता नगरपालिका 2 को बैरिया बेलडाडीको 2 वटा मतदान रद्द भएको छ। बाराको डीएसपी राजेश थापाका अनुसार मतदान रद्द गरिएको हो। मतदानलाई लिएर जसपा र एमाले बीच मतदान हुँदै बिहान झडप भएका कारण उक्त क्षेत्रमा दिनभर मतदान भएन। एमालेबाट मेयरका उम्मेदवार जनधर सिंहले मतदानका क्रममा धान्धली भएको भन्दै मतबदलको माग गर्दै विज्ञप्ति समेत सार्वजनिक गरेका थिए। महोत्तरीको औढी नगरपालिका स्थित श्रीपुर मतदान केन्द्रमा दुई पक्षबीच झडप भएको छ। मतदान केन्द्र भित्र अनाधिकृत मान्छे पसेको मतदान केन्द्रमा मतदातालाई धम्काएको भन्दै त्यहाँ झडप भएको थियो। झडप नियन्त्रणका लागि प्रहरी परिचालन गरिएको थियो। केही मतदान केन्द्रमा झडप भएर मतदान प्रभावित भए पनि सर्लाहीको अधिकांश मतदान केन्द्रमा मतदान सम्पन्न भएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले मतदान नै प्रभावित हुने गरी झडप भएको स्थानमा नेपाली सेनालाई अग्रभागमा खटाई मतदान कार्य गरिएको जानकारी दिनुभयो। गौतमका अनुसार चक्रघट्टा गाउँपालिका स्थित शिवनगरको राजनारायण प्राथमिक विद्यालय राजनीतिक दलका कार्यकर्ता बीच झडप भएपछि मतदान रोकिएको थियो। प्रहरीले हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको छ। त्यस्तै बरहथवा नगरपालिका 17 श्रीपुरमा पनि विवादका कारण मतदान रोकिएको थियो। ती दुवै ठाउँमा मतदान सुचारू गरी सम्पन्न गरिएको प्रमुख जिल्ला अधिकारी गौतमले बताउनुभयो। झडप भएर 2 पटक रोकिएको धनकौल गाउँपालिका 2 पशु सेवा केन्द्र मतदान केन्द्रमा भने मतदान सम्पन्न भएको छ। त्यहाँ पनि राजनीतिक दलका नेता कार्यकर्ता बीच पटक पटक झडप हुँदा प्रहरीले 1 दर्जन बढी हवाई फायर गरिसकेको छ। झडप नरोकिएपछि नेपाली सेनालाई पहिलो घेरामै राखेर मतदान गराइएको थियो। नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएपछि कडौना गाउँ
पालिका 6 मा रहेको जनताधारभूत विद्यालयको मतदान केन्द्रमा मतदान सुरु भएको थियो। सेना आएपछि त्यहाँको अवस्था सामान्य बनेको थियो। त्यस्तै रामनगर गाउँपालिका स्थित पुरानो गाविस भवन मतदान केन्द्रमा दिउँसो केही बेर मतदान रोकिएपछि फेरि मतदान भएको थियो। मतदान केन्द्रमा ढुङ्गा मुरा प्रहार भएपछि प्रहरीले केही राउन्ड हवाई फायर गरेको थियो। त्यसैगरी मतदान अधिकृत नै मतदान गर्न सिकाएको भन्दै विरोध भएपछि बलरा नगरपालिका 3 गाविस भवन मतदान केन्द्रमा सहायक मतदान अधिकृतलाई जिम्मेवारी तोकेर सुचारू गरिएको थियो। यी दुई ठाउँ बाहेक सर्लाहीको अन्य मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन अधिकृत ध्रुव कुमार पियाले जानकारी दिनुभयो। पानी पर्दा धेरैजसो मतदान केन्द्रमा दिउँसो केही बेर मतदान प्रभावित भएको थियो। पानी रोकिएपछि सबैतिर मतदान भएको थियो। साँझ 5 बजेसम्म लाइनमा बसेकाहरूलाई मतदान गर्न दिएको थियो। मतदान सम्पन्न भएपछि सबै स्थानमा मतपेटिका गाउँपालिका तथा नगरपालिकाको कार्यालयमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिएको छ। त्यसपछि सर्वदलीय बैठक राखेर मतगणना सम्बन्धी निर्णय गरिने बताइएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। गोप्य हुनुपर्ने मतदान सार्वजनिक गरेको र प्रसार गरेको भन्दै आयोगले उहाँलाई 24 घण्टाभित्र जवाब पेश गर्न स्पष्टीकरण सोधेको हो। शुक्रबार बिहान पालुङटार नगरपालिका 1 अन्नपूर्ण माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएका भट्टराईले स्वस्तिक छाप लगाएको मतपत्र सार्वजनिक गर्नुभएको थियो। निर्वाचन आचार संहिता अनुसार मत संकेत गरेको मतपत्र सार्वजनिक गरेमा 15,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गर्नुभएको छ। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा कबाट मतदान उहाँले गर्नुभएको हो। अध्यक्ष ओलीसँगै आउनुभएकी उहाँका धर्मपत्नी राधिका साक्य पनि मतदान गर्नुभएको छ। मतदानपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै लोकतान्त्रिक पद्धति अनुसार देशभर छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा उत्साहजनक रूपमा मतदाताले मतदान गरेको बताउनुभयो। मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई मतदानमा जनसहभागिता उत्साह कस्तो छ त्यसलाई रिपोर्ट लिँदा अत्यन्तै राम्रो उत्साहका साथ जनताले सहभागिता जनाएको छ। केही ठाउँमा 5 गठबन्धनको तर्फबाट आक्रमण गर्ने कामहरू भइरहेको छ र अत्यन्तै लोकतान्त्रिक संस्कार मूल्य मान्यताको अभाव हो, त्यो व्यवहारको अभाव हो। चुनावभन्दा अगाडिदेखि पनि उहाँहरूको त्यस्तै खालको रवैया विभिन्न ठाउँमा घरैमा गएर आक्रमण गर्ने खालका थिए, जो दुःखद कुरा हो। लोकतन्त्र एउटा पार्टीले जित्छ कि जित्दैन भन्ने होइन, लोकतन्त्रले जित्नुपर्छ। हामीले लोकतान्त्रिक अभ्यासलाई स्वस्थ लोकतान्त्रिक परिपाटी र तरिकाबाट अगाडि बढाउनुपर्छ। तर त्यस ठाउँमा अब गीत पनि जसरी नै जित्नुपर्छ अरू कुरै छैन भनेर गाउने, मान्छेलाई त्यस ढङ्गले ट्रेन गर्ने र अगाडिदेखि 64 को निर्वाचनमा हामीले कसरी गरेका थियौँ, गर्ने नगर्ने सबै गरेका थियौँ, बुथ कब्जा गरेका थियौँ, त्यसरी जितेका थियौँ, त्यसरी जितिएको थियो। पछि हामी चाहिँ त्यसो गर्न छोडेर बिग्रियौँ भन्ने नेताहरूकै अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको छ। केही स्कुलिङ केही प्रशिक्षणबाट कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न खोज्दा केही ठाउँहरूमा अलिकति अवाञ्छनीय खालका घटनाहरू भएका छन्, जो भयभीत भएर कतिपयले अवाञ्छित तौर तरिका र क्रियाकलापहरू अप्नाए। भन्नुपर्ने शङ्का होइन कि सप्रमाणको कुरा बाहेक मैले यो कुरा अहिलेसम्म भनेको थिएन। यस्ता राजनीतिक संवादका कुरा साधारणतया भनिँदैनन्, तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भएको हुनाले भन्दा पनि हुन्छ। त्यसकारण उहाँहरूको नियत पहिले पनि हामीले देखे हो, एउटा पार्टी एउटा पक्षको रूपमा, गठबन्धन अर्कातिर, अर्को पार्टी अर्को पक्षको रूपमा। अब मूलतः 2 दलीय प्रणालीतर्फ देश गएको देखिन्छ। आखिर अब कांग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, वडासम्म पनि एक्लै लड्ने हिम्मत रहेन भने अब क्रमशः 2 दलीय प्रणालीतिर यो जान बाध्य भयो। किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल, यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो गठबन्धनका विरुद्ध एक्लै उभिएका एमालेले गठबन्धन भन्दा बढी सिटमा विजय हासिल गर्ने अध्यक्ष ओलीको जिकिर थियो।
काठमाडौँ महानगरपालिकाको प्रमुखका उम्मेदवार सृजना सिंहले मतदान गर्नुभएको छ। नेपाली कांग्रेसका उम्मेदवार उहाँले काठमाडौँ महानगरपालिका 16 पकनाजोल स्थित नेपाल युवक माध्यमिक विद्यालयमा रहेको केन्द्रबाट मतदान गर्नुभएको हो। मतदानपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले काठमाडौँ फोहोर मैला व्यवस्थापन, ट्राफिक जाम हटाउने र सुरक्षित शहर बनाउने आफ्नो प्रतिबद्धता रहेको बताउनुभयो। कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि सोही मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। मतदानपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले लोकतन्त्रलाई सुदृढ बनाउन निर्वाचन महत्त्वपूर्ण भएकोले आफ्नो मताधिकार प्रयोग गर्न आम मतदातालाई आग्रह गर्नुभयो। हैन म आफू जित्छु भनेर ढुक्क छु। अर्को मतदान स्थलहरु घुम्नुहुन्छ अब? घुम्छु, आज सबै घुम्छु। हजुर प्रत्येक मतदान केन्द्रमा तपाईँ जानुहुन्छ? जान्छु हजुर। अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई? आज झन् अब खुसी लागेको छ, एकदमै खुसी छु, सबै उत्साहित छु। आज म झन् बढी उत्साहित छु। अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ? तपाईँ जस्तो व्यक्तिले त हाल्नु, सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन? अलिकति भन्छन् होइन, छैन। अलिअलि अस्ति थियो। अब सबैलाई हामीले मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ। अब कोही पनि अलमलमा पर्नु न, सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू, हामीलाई सबैलाई ठिक छ। अब सबै ठिक छ। हजुर जाँदै जाँदै केही भन्नु छ संसार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा उम्मेदवारहरूको लागि? हजुर सबैजनालाई शुभकामना छ। म पनि अब उम्मेदवार भइराखेको छु। सबैजनालाई राम्रोसँग मतदान गरिदिनु, सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली कांग्रेसबाट हामी उम्मेदवार भएका छौँ। जिताइदिनुहोस्। हामी देश बनाउन आएका छौँ, महानगर बनाउन आएका छौँ। हाम्रो पार्टी नेपाली कांग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ, आर्थिक उन्नति, सबै समाजको राम्रो गर्छ, हेरविचार गर्छ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली कांग्रेसको उम्मेदवार र अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री चिफ मिनिस्टर पछिको चाहिँ इम्पोर्टेन्ट यो चाहिँ जिम्मेदारी पद हो। यो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भन्नुको मतलब के हो भने इन्टरनेसनल, यो चाहिँ अन्तर्राष्ट्रिय, यो चाहिँ जुन भनौँ न अब डिग्निटरिजहरू आउँदाखेरि पनि तपाईँ हामी सबैलाई थाहा छ कि काष्ठबन्धमा चाहिँ सासो हस्तान्तरण गर्नेदेखि लिएर सबै गर्ने भएको कारणले गर्दाखेरि एउटा भरपर्दो स्थिर यो चाहिँ के हो भन्दाखेरि सबैलाई चाहिँ समेटेर सल्लाह बमोजिम जनताको चाहिँ जुन चाहना अनुसार चाहनालाई चाहिँ पुरा गर्नुको लागि अब कुन उम्मेदवारले गर्छ भन्ने कुरा सबैको सामुन्ने चाहिँ छर्लङ्ग छ। र गठबन्धन त संविधानलाई चाहिँ ट्र्याकमा राखिराख्नलाई, संविधान जोगाउनुको लागि चाहिँ यो बनेको गठबन्धन भएको हुनाले यो चाहिँ निर्वाचनको लागि मात्रै गठबन्धन होइन कि कन्स्टिट्युसन जोगाउनुको लागि यो चाहिँ यो गठबन्धन बनेको कारणले गर्दाखेरि यो चाहिँ पोलिटिकल राजनीतिक तवरले यो चाहिँ जुन कांग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई यसमा चाहिँ ट्र्याकमा राखिराख्न, टिकाउनुको लागि, त्यसलाई चाहिँ संरक्षण गर्नुको लागि, त्यसलाई चाहिँ डिफेन्ड गर्नुको यो चाहिँ जुन भनौँ न अब स्वतन्त्रदेखि लिएर विभिन्न पोलिटिकल पार्टिजका उम्मेदवारहरू भएको हुनाले निर्वाचन आयोगले चाहिँ राम्रै डिजाइन गरेर चाहिँ मतपत्र चाहिँ बनाएको छ र मलाई चाहिँ लाग्छ कुनै त्यसमा चाहिँ अप्ठ्यारो होला जस्तो मैले भन्न खोजेको पोलिटिकल इगोको कारण काहीँ न काहीँ मतपत्र बदर हुने सम्भावना बढ्छ कि? त्यो त मैले भनिहालेँ नि, यो इम्पोर्टेन्स सबै मतदाताले चाहिँ बुझेको छ र चाहिँ उहाँले गठबन्धन देशको आवश्यकता रहेको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका 14 स्थित नेपाल पुलिस स्कुल शान्तिपुरबाट मतदान गर्नुभएको छ। मतदानपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै उहाँले भयरहित वातावरणमा आत्मविश्वासका साथ स्वतन्त्रतापूर्वक मतदानमा सहभागी हुन मतदाताहरूलाई अपिल गर्नुभएको थियो। उहाँले स्थानीय तह नै जनताको विश्वास, समृद्धि, शान्ति र स्थिरताको आधारशिला भएको बताउनुभयो। यो पहिलो कुरा हो, सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ।
जित हार हुनकै लागि निर्वाचन हुने हो। त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन। तर फेरि म के भन्न चाहन्छु भने हामीले गठबन्धन गरेका छौँ एउटा विशिष्ट ऐतिहासिक परिस्थितिमा राष्ट्र राजनीतिक रूपले निकै अप्ठ्यारोतिर जाने खतरा भएको बेलामा गठबन्धन बनेको हो र यो गठबन्धन वास्तवमा भन्यो भने जनताको र देशका सबै बुद्धिजीवीहरू सबै क्षेत्रका पत्रकार न्याय क्षेत्रका सबै तह तबकाका जनताको आन्दोलनको बीचबाट जन्मेको हो गठबन्धन। यो गठबन्धनले पार्टी जोगाउन कतिको हुन्छ? आम नेपाली जनताले यसको महत्त्व राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति होइन त्यस्तो अलमलमा के पर्ने कुरा थिएन। मतपत्र अलिक ठुलो छ, ठुलो भएको हुनाले समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै। अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर भने दुर्घटनाको खतरा छ। मेरो आशय त्यही नै हो, तर यसलाई तोडमोड गरियो, हँस्यो हतौडामा नहाले दुर्घटना, रेणुलाई नजिताए दुर्घटना भनियो। मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु, कुरा त्यो हुँदै होइन। तपाईँ चितवनका पत्रकार साथीहरूले जसरी काठमाडौँबाट यो बढी नै चाहिँ तोडमरोड गरियो, काठमाडौँको कतिपय मेन स्ट्रिम मिडियाबाट यो तोडमोड गर्यो, त्यो सत्य होइन। मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुनसक्छ। त्यो मैले त जनतासँग अपिल गरेँ, जनताको पनि हात छ है देशलाई राजनीतिक स्थायित्व दिन। त्यो होइन 8 घन्टे भन्ने त मलाई थाहा छैन, मैले त्यो सुनेको छैन। माडीमा एकजना हाम्रो साथीको चाहिँ मृत्यु भएपछि मैले त्यहाँ पनि एउटा संवेदना दिन जानु थियो। त्यो बेला उम्मेदवारसँग भेट भयो एउटा कोठामा, चिया खाएर अनि फर्किया हो म। अब यो कुरालाई मान्छेले अतिरञ्जित गर्ने, यसलाई राजनीतिकरण गर्ने जो कोसिस गरियो त्यो सही भएन। फल हुन्छ भने हामीले सुरुदेखि नै मानेको थियौँ, स्थानीय तहको निर्वाचनमा त्यस्तो हुँदैन। संसारकर्मीको जिज्ञासामा उहाँले जित्ने र हार्ने कुरा निर्वाचन प्रक्रियामा स्वाभाविक हो भनेर मान्नुपर्नेमा जोड दिनुभयो। यो गठबन्धन देशका सबै तह तबका र जनताको बीचमा जन्मिएको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेदवार र्यापर बालेन्द्र शाहले मतदान गरेका छन्। बिहान 11 बजे उहाँले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा पुगेर उहाँले मतदान गर्नुभयो। अन्य उम्मेदवारहरू तथा नेताहरूले बिहान मतदान गरे पनि शाहले ढिलो गरी मतदान गरेका हुन्। काठमाडौँ महानगरमा अन्य प्रतिस्पर्धीले यसअघि नै मतदान गरिसकेका छन्। उनले भने बिहान 11 बजेको समयमा मतदान गरेका हुन्। मत हाल्नु अघि मतदान केन्द्रमा रहेका अन्य मतदातासँग उहाँले कुराकानी समेत गरेका थिए। उनी बिहानदेखि विभिन्न मतदान केन्द्रको अवलोकनका लागि निस्किएका थिए। उनले सुरुमा बिहानै बसन्तपुर मतदान केन्द्रको अवलोकन गरेका थिए। त्यसपछि उनी महानगरभित्रका विभिन्न मतदान केन्द्रको अवलोकन गरेका थिए। विभिन्न मतदान केन्द्रको अवलोकन गरेपछि उनी मतदान गर्न पुगेका हुन्। उनले 11 बजेको साइत जुराएर मतदान गरेका हुन्। उनले 11 बजेर 3 मिनटमा मतदान गरेका थिए। सुरुमा हाम्रो स्थिति कस्तो छ भनेर हेर्न खोजेको थिए। हाम्रो स्थिति एकदम राम्रो छ, त्यसपछि म भोट हाल्न आए, शाहले भन्नुभयो। कुराहरूलाई सोचेर गर्छु म काम। तपाईले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ? हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई ज्योतिष विज्ञानलाई पनि आधार मानेर 11 बजेको साइज जोडेको हो। हजुर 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 हो। 11 बजेर 3 मिनटको थियो मेरो साइज। कतिवटा बुथमा जानुभयो? अहिले चाहिँ 20-25 वटा गएको छन्। सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जानु दिन्छु। यो पछाडि कालोपुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछ। ज्योतिष शास्त्र अनुसार 11 बजेर 3 मिनटको समयमा हजुरले मतदान गर्नुभयो। बालेन सर, एउटा भनिदिनु पर्यो, ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन? 100%। ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ? 100% छ। त्यो मैले केही नगरेको भए जित्दिनँ।
बालेनजी तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने हो जनतालाई? होइन, गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 25 समय हुन्छ आइतबारदेखि, अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने। मान्छेले निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त। त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदिए भयो, इन्जिनियरले आफ्नो काम गरिदिए भयो, होइन? सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो खुसी लाग्यो। मतदान कति पटक गर्नुभयो? यो दोस्रो पटक। दोस्रो पटक। अब तपाईँले घर दैलो कार्यक्रम गरेर भोट मागिरहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेको छ? होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त। उनीहरूले एकैचोटि रातारात गरेको काम होइन। 5 महिनादेखि हामीले एउटा चिज गर्दैथ्यौँ, 5 वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दैथ्यौँ। त्यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन केही नयाँ भइरहेको छ। हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ। हरेक दिन हजुर विश्वास गर्नुहुन्छ? विभिन्न मतदान केन्द्रको अवलोकन गरेपछि उनले आफ्नो जित सुनिश्चित भएको उहाँको भनाइ छ। काठमाडौँमा कुनै प्रकारको चुनौती नरहेको भन्दै अहिलेसम्म काम गर्ने मान्छे नभएको बताउनुभयो। काठमाडौँमा केही पनि चुनौती छैन, काम गर्ने मान्छे नभएर अहिलेसम्म समस्या भएको हो। हामी जितेर आएपछि काम गर्छौं, शाहले भन्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयर उम्मेदवार केशव स्थापितले मतदान गर्नुभएको छ। एमालेका तर्फबाट मेयर पदमा उम्मेदवारी दिएका स्थापितले काठमाडौँ 28 बाग बजार स्थित मतदान स्थलबाट बिहान 7 बजेपछि मतदान गरेका हुन्। शुक्रबार बिहान 7 बजेबाट देशभर मतदान सुरु भएको थियो। स्थापितले मतदान सुरु भए लगत्तै मत दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान गर्नुभएको छ। भक्तपुरको मध्यपुर थिमी 1 लोकनथली स्थित उप स्वास्थ्य चौकीको मतदान स्थलबाट उहाँले मतदान गर्नुभएको हो। मतदानपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले 5 वर्षपछि आफ्नो ठाउँमा प्रतिनिधि चयन गर्न पाउँदा गर्व लागेको बताउनुभयो। गरेको छु र म जहाँ बसोबास गर्दछु यहाँ मेरो प्रतिनिधि छान्न पाउने एउटा नैसर्गिक अधिकारको मैले उपभोग गरेँ। यो अवसर पाएँ र त्यो मात्रै होइन, मैले मेरो शासन म आफै गर्न पाउनु पर्छ भन्ने नागरिक अधिकारलाई स्थापित गर्ने मौका पनि पाएँ, कर्तव्य पनि निर्वाह गरेर आयोगमा आज हामी दिनभरि त्यही नै रहनेछौँ। आयोगमा हामीले सबै सुरक्षा निकाय सहित संलग्न भएको जोइन्ट इलेक्सन अपरेसन सेन्टर स्थापना गरेका छौँ र त्यो विगत 20 दिनदेखि क्रियाशील छ। कहीँ कुनै केही घटना भइहाल्यो भने त्यो थाहा पाउने सक्ने गरी हामीले सुरक्षा प्रबन्ध त्यसमा मिलाएका छौँ र त्यसरी स्थापना गरिएको छ। त्यसबाट हामी यसको मोनिटर गर्छौँ। सबैलाई मतदान गर्ने अधिकार दिन सकेका छैनौँ। कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, मतदाता हुनुहुन्छ, आउन सक्नु भएको छैन। कतिपय तपाईँ कर्मचारी साथीहरू म पो भाग्यमानी रहेछु, यी मत हाल्न पाएँ। खटिएका धेरै कर्मचारी हुनुहुन्छ, सुरक्षाकर्मी मित्र हुनुहुन्छ, आफ्नो काममा हामी खटिएका छौँ। त्यसकारण आफ्नो मतदान केन्द्रमा पुग्न सकेका छैनौँ। त्यहाँ नपुगे पनि, मत हाल्न नसके पनि निर्वाचनप्रतिको निष्ठा कसैको पनि कमजोर नहोस्, त्यसलाई सबैले हेर्न पाउने प्रणाली अवलम्बन गरेर देखाउने र पारदर्शी गर्नुपर्छ, ताकि कस्तो भोट हालेको रहेछ त्यो त नलेज पनि हुन्छ। यो नतिजा चाहिँ आउन प्रारम्भ केही हुन्छ भने केही हुँदैन। अत्यन्त निर्धक्क भएर आउनुहोस्। सुरक्षित साथ मतदानको सम्पूर्ण व्यवस्था हुन्छ र कुनै पनि किसिमको प्रभावमा, कुनै पनि किसिमको दबावमा परिरहनु पर्ने अवस्था छैन। हामी यहाँ छौँ तर हाम्रा नजर सबै ठाउँमा छ। उहाँले आम मतदातालाई उत्साहपूर्वक मतदानमा भाग लिन आग्रह समेत गरेका थिए। भरतपुर महानगरपालिकाका मेयर का उम्मेदवार रेणु दाहालले मतदान गर्नुभएको छ। उहाँकी बहिनी गंगा दाहालले भरतपुर 14 स्थित आधारभूत विद्यालय सुन्दर बस्तीबाट मतदान गर्नुभएको हो। उहाँहरूका पिता एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट मतदान गरेका थिए। संचारकर्मीसँग कुरा गर्दै दाहालले दोस्रो पटक आफूले उम्मेदवारी दिएपछि निकै उत्साहित बनेको बताउनुभयो।
निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढङ्गबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा यो अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ। आम मतदाताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कन सहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो र म जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु भरतपुरको समृद्धिमा यहाँहरूको पनि एउटा अतुलनीय योगदान र एउटा भूमिका महत्त्वपूर्ण आज यो फैसला गर्ने दिन हो। यो दिनमा आफ्नो मतलाई यतिकै होइन कि सोच विचार गरिकन विवेकको प्रयोग गरिकन भरतपुरको विकास र भोलि भरतपुरको खुसी र समृद्धिको पक्षमा मतदान गर्नुपर्छ भन्ने मलाई विश्वास छ। अब यसपछि म विभिन्न मतदान केन्द्रहरूमा जान्छु। विभिन्न वडाका मतदान केन्द्रहरूमा हामी मेयर गठबन्धनका उम्मेदवार होइन हामी सबै चाहिँ बुथ केन्द्रहरूमा हामी जाने कार्यक्रम गठबन्धनले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? एकदम म 100% ढुक्क छु। गठबन्धनले जित्छ। अहिलेको एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ। यसको एउटा अर्थ र महत्त्व एउटा राष्ट्रिय अभिभारा र त्यो जिम्मेवारी बोधका साथ यो बनेको गठबन्धन हो। यो गठबन्धन अहिले स्थानीय तहको निर्वाचन भोलिसम्म पनि यो मुलुकमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू, शान्ति र संविधान, यो लोकतन्त्र, यो गणतन्त्र सबै उपलब्धिहरूको रक्षाका लागि पनि यो गठबन्धनको आवश्यकता महसुस भएर यो बनेको हो। यसर्थ गठबन्धनले जित्ने कुरामा म ढुक्क छु। आगामी दिनमा पनि यो गठबन्धन यो देशका लागि आवश्यक छु। धेरै नै एउटा उहाँले जनतामा समेत विकास र समृद्धिको प्रति उत्साह देखिएको बताउनुभयो। एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपालको संवैधानिक व्यवस्था बमोजिम स्थानीय सरकार जनताको घर आँगनको सरकार भएको लोकतान्त्रिक प्रक्रियाबाट यस्तो सरकार छान्नु पर्नेमा जोड दिनुभयो। देशभरिका स्थानीय सरकार निर्माणका लागि मतदान लोकतान्त्रिक अभ्यासको सुन्दर उदाहरण भएको बताउनुभयो। बिहान बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित मतदान केन्द्रमा मतदान गरेपछि पत्रकारसँग कुरा गर्दै छोटो कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले आफ्नो विवेकको प्रयोग गरी नागरिकले घर आँगनका सरकार छान्न नागरिकलाई आग्रह गर्नुभयो। यो संविधानको व्यवस्था बमोजिम हामीले चाहिँ स्थानीय सरकार निर्माणका लागि आज राष्ट्रव्यापी रूपमा मतदान गर्दैछौँ, मतदान हुँदैछ। यो लोकतन्त्रको अभ्यासको एउटा सुन्दरतम उदाहरण हो। हामी यो निर्वाचनका माध्यमबाट शक्तिशाली स्थानीय सरकार निर्माण गर्न चाहन्छौँ र जनता र जनप्रतिनिधिका बिचको सम्बन्धलाई जीवन्त बनाएर देशलाई संविधानले परिकल्पना गरी बनाउने विकास, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अगाडि बढाउन चाहन्छौँ। त्यसका निमित्त यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण आयोजना हो भनेर म राख्न चाहन्छु र सबै मतदाताहरू यो निर्वाचनमा सहभागी हुनुहुने सबै मतदाताहरूलाई म चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु आफ्नो अधिकारको प्रयोग गर्नुभएको। उहाँले निर्वाचनको माध्यमबाट शक्तिशाली स्थानीय सरकार निर्माण गर्ने जनचाहना पूरा भएको भन्दै यस निर्वाचन र यसपछिको नेतृत्वले जनता र जनप्रतिनिधि बीचको सम्बन्धलाई जीवन्त बनाउने विश्वास व्यक्त गर्नुभयो। माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले मतदान गर्नुभएको छ। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका पोखरेलले बर्दिवास स्थित राजवास केन्द्रमा मतदान गर्नुभएको हो। मतदान गरेपछि संचारकर्मीसँग कुरा गर्दै पोखरेलले जनताले निर्वाचनको माध्यमबाट आफ्नो अभिव्यक्त व्यक्त गर्ने भएको कारणले निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको बताउनुभयो। स्थानीय तहको चुनावका दिन शुक्रबार बिना अनुमति पत्र चलाइएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले चुनावको दिन उपत्यका सहित देशभर अत्यावश्यक तथा पास लिएका सवारी साधन मात्र सञ्चालनका लागि अनुमति दिएको थियो।
स्थानीय तहको मतदानका दिन भएकोले सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। बिहानदेखि यो समाचार तयार पार्दासम्म बिना पास चलाएका 258वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 236वटा 2 पाङ्ग्रे 22वटा 4 पाङ्ग्रे सवारी साधन छन्। अत्यावश्यक तथा पास लिएका सवारी साधन बाहेक अन्य सवारी साधन दिनभर चलाउन नहुने सम्पूर्ण चालकलाई ट्राफिक प्रहरीले अनुरोध गरेको थियो। अब आर्थिक समाचार। वीरगञ्ज भन्सार कार्यालयले सीमानाकाबाट शुक्रबार आयातित मालवस्तु समेत नभित्र्याउने भएको छ। स्थानीय निर्वाचनको निष्पक्षता र सुरक्षालाई ध्यानमा राखेर मंगलबार मध्यरातीदेखि सीमानाका बन्द भए पनि बिहीबारसम्म आयातित वस्तु भन्सार हातामा ल्याउने कार्य जारी थियो। इन्धन र अत्यावश्यकीय माल सामानको भन्सार जाँचपास पनि भइरहेको भन्सारले बताएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार सीमानाकाबाट हुने सवारी र मानिसको आवागमन बन्द भए पनि माल सामानको आयात भने रोकिएको थियो। न भन्सारको इन्धन र अत्यावश्यकीय माल सामान जाँचपास जारी छ। नाका बन्दका कारण अत्यावश्यक वस्तुको आपूर्ति असहज नहोस् भनेर भन्सारमा माल सामान भित्र्याउने र जाँचपासको काम जारी राखिएको पौडेलले बताउनुभयो। बुधबार अत्यावश्यक वस्तुका केही ट्रक जाँचपास गरेर पठाइएको भन्सारले बताएको छ। भारत जाने खाली ट्रकहरू पनि छाडिएको भन्सारले जानकारी दिएको छ। भारतबाट आएका ढुवानीका साधन भारतीय क्षेत्रमा जाम लाग्ने भएपछि त्यस्तो मालवाहक साधनलाई आउन दिएको पौडेलले बताउनुभयो। एकीकृत जाँच चौकी आईसीपीबाट माल सामान भित्र्याइएको भन्सारले बताएको छ। आईसीपीबाट मानिसको आवागमन हुँदैन। मितेरी पुल हुँदै वीरगञ्ज प्रवेश गर्ने नाका भने बन्द राखिएको छ। शुक्रबार भने भारतबाट माल सामान भित्र्याउने काम पनि बन्द रहेको पौडेलले जानकारी दिनुभयो। मतदानका दिन भने वीरगञ्ज सबै भन्सार कार्यालय माल सामान भन्सार हातामा नभित्र्याउने पौडेलले जानकारी दिनुभयो। आयात निर्यात र आवागमन परिणामका आधारमा वीरगञ्ज मुख्य नाका हो। यो नाकाबाट दैनिक 2000 मालवाहक 400 हाराहारी यात्रुवाहक सवारी साधन र 2000 यात्रुको ओहोर दोहोर हुन्छ। गत चैत महिनामा मूल्य वृद्धि दर थप बढेको देखिएको छ। चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% पुगेको छ। फागुनमा यस्तो वृद्धि दर 7.14% थियो। 2077 चैत महिनामा यस्तो मूल्य वृद्धि दर 3.10% थियो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार चैत महिनामा निर्माण सामग्रीको थोक मूल्य वृद्धि 25.22% पुगेको छ। निर्माण सामग्रीमा चरम मूल्य वृद्धि भएपछि निर्माण व्यवसायीहरू निर्माण बन्द गरेर कन्स्ट्रक्सन होलिडे गरेका छन्। उनीहरूले सबै ठेक्कामा मूल्य वृद्धि अनुसारको समायोजन गर्नुपर्ने माग गरेका छन्। बितेको चैत महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 7.40% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 7.18% रहेको छ। समीक्षा अवधिको औसत मूल्य वृद्धि दर 5.62% रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। 2077 चैत महिनाको तुलनामा 2078 चैत महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, दूध पदार्थ तथा अंडा, दाल तथा गेडागुडी र सुर्तीजन्य पदार्थ उपसमूहको मूल्य वृद्धि क्रमशः 28.36%, 11.56%, 10.53% र 8.91% छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, शिक्षा, विविध वस्तु तथा सेवा समूहको मूल्य वृद्धि दर क्रमशः 20.16%, 8.79% र 8.17% छ। चैतमा काठमाडौँ उपत्यकामा 6.25%, तराईमा 7.61%, पहाडमा 7.79% र पहाडमा हिमालमा 8.25% मूल्य वृद्धि भएको थियो। 2077 चैतमा यी क्षेत्रहरूमा क्रमशः 3.24%, 2.92%, 3.38%, 1.54% मूल्य वृद्धि भएको थियो। मूल्य सँगै तलब तथा ज्याला दर सूचाङ्क पनि बढेको छ। चैतमा वार्षिक बिन्दुगत तलब तथा ज्याला दर सूचाङ्क 8.52% ले बढेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त सूचकाङ्क 1.89% ले बढेको थियो। चैतमा तलब सूचकाङ्क र ज्याला दर सूचकाङ्क क्रमशः 9.44% र 8.27% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त हुनुभएको छ। राष्ट्रपति गोटाबाया राजपक्षले विक्रमासिंघेलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको बीबीसीले जनाएको छ। विक्रमासिंघे श्रीलङ्कामा सबैभन्दा धेरै 5 पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँ शपथ लिइसक्नु भएको छ। प्रधानमन्त्री बन्न राष्ट्रपतिले विपक्षी नेताहरूलाई आग्रह गरे पनि नेताहरूले अस्वीकार गरेपछि विक्रमासिंघे प्रधानमन्त्री बन्नुभएको हो। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा आन्दोलन चर्किएको छ। प्रधानमन्त्रीबाट राजीनामा दिनुभएका महेन्द्र राजपक्षको घरमा आन्दोलनकारीले आगो लगाइदिएपछि उहाँ सेनाको शिविरमा बस्दै आउनु भएको छ। अदालतले राजपक्ष सहित 16 जना व्यक्तिलाई देश छाडेर जान रोक लगाएको छ। यद्यपि उहाँका छोराले आफू र आफ्ना बाबु देश छाड्ने मनसाय नभएको भन्दै कुनै पनि प्रकारको जाँचमा सहयोग गर्न तयार रहेको बताउनु भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको शासनकालमा पाकिस्तानको अर्थतन्त्रमा नकारात्मक असर परेको वर्तमान पाकिस्तानी आन्तरिक मामिला मन्त्रीले बताएको छ। पाकिस्तानी आन्तरिक मामिला मन्त्री राणा सनाउल्लाहले इमरान खान र उनको नेतृत्वको पाकिस्तान तहरीक ए इन्साफ पार्टी पीटीआई को शासनमा पाकिस्तानी अर्थतन्त्रमा नकारात्मक असर परेको बताउनु भएको हो। इस्लाम खबरका अनुसार इमरान खान पीटीआई र पीटीआईले पाकिस्तानका लागि महत्त्वपूर्ण 4 वर्ष खेर फालेको उहाँको आरोप छ। इस्लामाबाद शहरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सनाउल्लाहले पीटीआईले मुलुकको अर्थतन्त्रलाई बर्बाद बनाएको र यसकारण अस्थिरता उत्पन्न भएको आरोप समेत लगाउनुभयो। इस्लामाबाद खबरका अनुसार उहाँले पीटीआईकै नीतिका कारण पाकिस्तान भारी विदेशी ऋणमा डुबेको समेत बताउनुभयो। मालीका बम विस्फोटमा 4 सैनिकको मृत्यु भएको छ, जसमा 4 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका थिए। सोमबार मध्य मालीको डियोडीमा सशस्त्र आतंकवादी समूह जीएटी द्वारा गोलाबारीबाट 2 बालबालिकाको मृत्यु भएको र अन्य 4 जना घाइते भएका थिए। मालीले सन् 2012 देखि सुरक्षा, राजनीति र आर्थिक संकटका सामना गरिरहेको विद्रोह, जिहादी आक्रमण र आन्तरिक सामुदायिक हिंसाले पश्चिमा अफ्रिका देशमा हजारौंको हत्या र सयौं हजारौंलाई विस्थापित गरिसकेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।